मा के हुन जान्छ हाम्रो रेस अराउन्ड कन्डिसन हुन जान्छ। ठीक छ। र यो कसरी हुन्छ भन्दा जस्तै यहाँनिर हेरौँ, यहाँनिर हाम्रो के छ, क्लक पल्सको भ्यालु कति छ हाम्रो 1 छ। अर्को जे इक्वल टु पनि कति छ हाम्रो 1 छ। के इक्वल टु पनि के छ 1 छ। र त्यसपछि प्रोपागेसन डिले अफ गेट भन्दा हाम्रो के छ, क्लक पल्सको विड्थ पनि के छ हाम्रो, ड्युरेसन पनि के छ बढी छ। त्यो एजम्पसन हामीले गरेका छौँ। त्यस्तो भयो भने अब यहाँनिर हेरौँ, यो कन्डिसन एराइज हुनुभन्दा अगाडि, यो कन्डिसन एराइज हुनुभन्दा अगाडि हाम्रो के छ, प्रिभियस आउटपुट कति छ अहिले 1 छ भनेपछि अब यसपछि जे इक्वल टु 1 के इक्वल टु 1 क्लक 1 भयो भने के हुन्छ हाम्रो टगल हुन्छ, कम्प्लिमेन्ट हुन्छ। के को कम्प्लिमेन्ट हुन्छ 1 को कम्प्लिमेन्ट भएर 0 हुन जान्छ। ठीक छ। 1 को कम्प्लिमेन्ट भएर के हुन जान्छ 0 हुन जान्छ। अब यो 0 जुन हाम्रो आउटपुटमा आउँछ जेके फ्लिप फ्लपको, त्यो त फिडब्याक हाम्रो के हुन्छ, फिडब्याक कनेक्टेड हुन्छ इनपुटमा। अब 0 फेरि फिडब्याक भएर इनपुटमा आउँछ। त्यसले गर्दा प्रोपागेसन डिले अफ गेट पछि हाम्रो फेरि के भइदिन्छ भन्दा त आउटपुट फेरि टगल हुन्छ। फेरि यो आउटपुट 1 हाम्रो इनपुटमा जान्छ। त्यसपछि फेरि प्रोपागेसन डिले अफ गेट पछि फेरि यो के हुन्छ हाम्रो टगल हुन्छ। फेरि यो 0 फेरि इनपुटमा जान्छ फिडब्याक भएर, प्रोपागेसन डिले अफ गेट पछि यो फेरि के हुन जान्छ टगल हुन जान्छ। भनेपछि हाम्रो एम एकचोटि मात्रै टगल हुनुपर्ने थियो, तर के भइदियो यहाँनिर कन्टिन्युअसली टगल गर्न थाल्यो। किन कन्टिन्युअसली टगल गर्न थाल्यो, आउटपुट हामीले इनपुट दिन्छौँ, सर्टेन गेटको प्रोपागेसन डिले पछि आउटपुट चेन्ज हुन्छ, त्यही आउटपुट इनपुटमा फिडब्याक हुन्छ। भनेपछि त्यही आउटपुट इनपुटमा फिडब्याक भयो भने फेरि प्रोपागेसन डिले अफ गेट पछि फेरि आउटपुट के हुन्छ हाम्रो चेन्ज हुन्छ। फेरि त्यही आउटपुट इनपुटमा फिडब्याक छ, फेरि प्रोपागेसन डिले अफ गेट पछि त्यही के हुन्छ हाम्रो आउटपुट टगल हुन्छ। भनेपछि आउटपुट कन्टिन्युअसली के हुन थाल्छ हाम्रो टगल हुन थाल्छ। र यही बेलामा हामीले सपोज गरौँ यो क्लक पल्स यहाँ 1 झारेको भए, सरी 1 बाट 0 झारेको भए, क्लक पल्स 0 हुँदाखेरि अब यति चाँडो यो टगल हुन्छ कि अब 0 यहाँनिर हाम्रो अब क्लक पल्स 0 हुँदाखेरि त नो चेन्ज हुनुपर्ने, नो चेन्ज हुँदाखेरि अब अहिले हाम्रो टगल भएर 0 छ कि 1 छ त्यो आइडेन्टिफाई गर्न सक्दैन हाम्रो सिस्टमले। भनेपछि हाम्रो रेस अराउन्ड कन्डिसन हुनको लागि जे इक्वल टु 1 के इक्वल टु 1 क्लक पल्स इक्वल टु 1 र अर्को ड्युरेसन अफ क्लक पल्स वुड बी ग्रेटर देन द प्रोपागेसन डिले अफ द गेट्स इन्भल्भड। यो बेलामा हाम्रो रेस अराउन्ड कन्डिसन हुन जान्छ र रेस अराउन्ड कन्डिसनमा आउटपुट कन्टिन्युअसली टगल हुन थाल्छ र क्लक पल्स 0 हुने बित्तिकै हाम्रो आउटपुट के हुने त्यो डिसाइड गर्न सक्दैन। अर्को कुरा बुझ्नुपर्ने के छ हाम्रो, यो क्लक पल्स यहाँनिर जुन हामीले यो टाइमिङ डायग्रामको जुन मेकानिजम हेर्दैछौँ, यो मेकानिजम हामी के को आधारमा हेर्दैछौँ भन्दा त यो जुन हाम्रो क्लक पल्स छ, यो जुन हाम्रो क्लक पल्स छ, यो क्लक पल्स के छ भन्दा त हाम्रो लेभलको आधारमा, यो जुन टाइमिङ डायग्राम हामी हेर्छौँ यो क्लक पल्सको जुन हाम्रो लेभल छ एजको आधारमा चेन्ज भइरहेको छैन, लेभलको आधारमा। भनेपछि यो रेस अराउन्ड कन्डिसन हाम्रो क्लक पल्स कस्तो क्लक पल्समा हुन्छ भन्दा त हाम्रो लेभल ट्रिगर क्लक पल्समा हुन्छ। ठिक छ, क्लियर भयो? अब रेस अराउन्ड कन्डिसन सबैलाई क्लियर भयो? केही कन्फ्युजन छ? अब यसको रेमेडीहरू के छ, हाउ टु सोल्भ द रेस अराउन्ड कन्डिसन। यो अर्को जनाले भन्दा त अघि जग्गा एन्सर भनेको थियो, अब नेक्स्ट अरू कसैले हाउ टु रिमुभ द रेस अराउन्ड कन्डिसन, रेस अराउन्ड कन्डिसनलाई कसरी रिमुभ गर्न सकिन्छ, के बुझाएको छ त आफ्नो ल्याङ्ग्वेजमा भन्दा हुन्छ। जेके फ्लिप फ्लपको ठाउँमा डी फ्लिप फ्लप युज गरेर, जेके फ्लिप फ्लपको ठाउँमा ठिक छ, त्यो अर्को अप्सन छ। मेन अहिले जुन हामीले जुन क्राइटेरियाहरू हेरेका छौँ नि त्यो क्राइटेरियाको बेसिस भएर जेकेको ठाउँमा त डी फ्लिप फ्लप युज गरेर हामी एसआरको इन्डिटर्मिनेट कन्डिसनलाई सोल्भ गर्न सक्छौँ र रेस कन्डिसन पनि आउँदैन। तर यो एक्ज्याक्ट सोल्युसन होइन कि, एक्ज्याक्ट सोल्युसन हाम्रो यो काउजहरू के छ,
प्रोपागेसन अफ ड्यू अफ गेट के गर्ने भन्दा त क्लक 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 पल्सलाई प्रोपागेसन डिले भन्दा अलि क्लक पल्सलाई चाहिँ रिड्युस गरेर क्लक पल्सको विड्थलाई के गर्ने रिड्युस गर्ने ठिक छ यो एउटा अप्सन छ अर्को अप्सन के हुन सक्छ नेक्स्ट अहिले अहिले कसले भनेको अहिले कसले बनाएको थियो एन्सर अरू कसैलाई सोध्छु एक्टिभ छौ कि छैन मैले तिम्रो नाम के साहिल साहिल हजुर साहिलले भन्यो अब मलाई इनिसाले भन त अर्को अदर अप्सन्स टु रिमुभ या सोल्भ आउट द रेस राउन्ड कन्डिसन इन जेके फ्लिप फ्लप इनिसा छौ एक्टिभ छौ कि छैन एक्टिभ नहुनेहरूको एटेन्डेन्स हुँदैन है क्वेसन सोद्धाखेरि एक्टिभ छैनौ भने एटेन्डेन्स हुँदैन इनिसा गइसक्यो नेक्स्ट अब यो बेनुकाले भन त एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो यो पछि पनि काम लाग्छ तिमीहरूलाई इक्जाम सँगसँगै पछि काम गर्ने बेलामा पनि काम लाग्छ यो प्रोफेसनल लाइफमा बेनुकाले भन हाउ टु सोल्भ द रेस राउन्ड कन्डिसन इन जेके फ्लिप फ्लप बेनुका पनि छैन नेक्स्ट अब र कौशलले भन त कौशल हाउ टु सोल्भ द रेस राउन्ड कन्डिसन इन जेके फ्लिप फ्लप जसमध्ये एकजना तिम्रो साथीले भनिसकेका छ विड्थ अफ क्लक पल्स के गर्ने रिड्युस गर्ने नेक्स्ट अरू अप्सन के हुन सक्छ थाहा भएन सर थाहा भएन यो रेस राउन्ड कन्डिसन चाहिँ थाहा छ अस्तिको क्लासमा आएको थिएन त्यही भएर बुझेको छैन ए मैले भर्खरै पनि एक्सप्लेन गराएको थिएँ त नेक्स्ट कसले भन्छ अब प्रतीक प्रतीकले भन आवाज आएन तिम्रो हेलो हेलो भन न जे हाउ टु सोल्भ द रेस राउन्ड कन्डिसन इन जेके फ्लिप फ्लप एज ट्रिगर युज गरेर एज ट्रिगर युज गर्ने द्याट इज अल्सो वान अफ द गुड अप्सन लेभल ट्रिगरको ठाउँमा एज ट्रिगर युज गरेर गुड लेभल ट्रिगरको ठाउँमा एज ट्रिगर युज गऱ्यौँ भने हाम्रो रेस राउन्ड कन्डिसन हुँदैन द्याट इज सेकेन्ड अप्सन अरू अप्सनहरू छ नेक्स्ट अब कसलाई सोधौँ एकजना कौशल थिएन अर्को शिशिर छ कि छैन शिशिर शिशिर छ कि छैन छैन आज शिशिर छैन सर छैन सर छैन बसन
भन्न त छु सर भन त केही अप्सन भनिसक्यो तिम्रो साथीहरूले एउटा अप्सन के भन्यो रेस अराउन्ड कन्डिसन सोल्भ गर्नको लागि अब विड्थ अफ क्लक पल्स के गर्ने रिड्युस गर्ने वान अप्सन अदर अप्सन अर्कोले के भन्यो instead of using rebel trigger we should use ace trigger flip-flop at that condition also race around condition 1 occur अर्को थर्ड अप्सन थर्ड के सोलुसन छ अर्को खै सर हाने भएन कसैलाई थाहा छ थर्ड सोलुसन एनीवन मास्टर स्ल्याब जेके फ्लिप फ्लप या यहाँनिर के भइराखेको छ भन्दा त भेरी गुड एन्सर यहाँनिर के भइराखेको छ हाम्रो क्लक पल्स 1 भएर क्लक पल्स 0 हुँदाखेरि हाम्रो डिसाइड गर्न सक्दैन आउटपुट के हुन्छ किनभने यति फास्ट टगल हुन थाल्छ त्यही भएर हामी के गर्ने क्लक पल्स 1 मा पनि एउटा सर्किटरी छुट्टै सर्किटरी राख्ने क्लक पल्स 0 मा पनि के गर्ने सर्किटरी काम गर्ने गरी छुट्टै सर्किटरी राख्ने अब यो क्लक पल्स 0 हुँदाखेरि छुट्टै सर्किटरी र सर्किट एक्टिभेटेड र क्लक पल्स 1 हुँदाखेरि छुट्टै सर्किटरी र सर्किट एक्टिभेटेड कुन फ्लिप फ्लपमा छ भन्दा त हाम्रो मास्टर स्ल्याब फ्लिप फ्लपमा छ अनि पछि बाइ युजिङ द मास्टर स्ल्याब फ्लिप फ्लप वी क्यान रिमुभ द रेस अराउन्ड कन्डिसन हामी के गर्न सक्छौँ रेस अराउन्ड कन्डिसनलाई हामी रिमुभ गर्न सक्छौँ यही मेन तीनवटा सोलुसनहरू छ हाम्रो अब क्लियर भयो सबैलाई यस सर एक्नोलेज गर्दै गर है केही सोधेको बेलामा अनि म पनि बुझिराखेको छौ कि छैनौ के छ मलाई पनि थाहा हुन्छ नि यो एक्ज्याक्ट क्लासरुम त होइन अब त्यो सोधिराख्नु पर्यो नि त के बुझिराखेको छौ छैनौ केही क्वेसन छ भने सोध भनेपछि जेके फ्लिप फ्लप हाम्रो सक्यो अब नेक्स्ट हामी कुन फ्लिप फ्लप स्टार्ट गर्छौँ डी फ्लिप फ्लप यो डी फ्लिप फ्लपमा हाम्रो डी स्ट्यान्ड्स फर डी हाम्रो के बाट स्ट्यान्ड डीबाट के स्ट्यान्ड हुन्छ भन्दा त डी को दुईटा फुल फर्म छ आइदर डाटा अर डिले हामीले डाटा फ्लिप फ्लप भन्न सक्छौँ कि त डिले फ्लिप फ्लप भन्न सक्छौँ भनेपछि यसमा के हुन्छ जुन डाटा हामी इनपुटमा दिन्छौँ त्यही डाटा हाम्रो के हुन्छ सर्टेन डिले अफ गेटको प्रोपागेसन डिले पछि हाम्रो त्यही डाटा के हुन्छ भन्दा त हाम्रो आउटपुटमा हाम्रो एपियर हुन्छ जुन डाटा हामी इनपुटमा दिन्छौँ त्यही डाटा हाम्रो गेटको प्रोपागेसन डिले पछि हाम्रो के हुन्छ आउटपुटमा एपियर हुन्छ भनेपछि सेम डाटा whatever data we are giving at the input same data is coming at the output that's why it is called data flip flop अर्को हाम्रो whatever data we give at the input after certain delay the same data appears as at the output that means के गराउँछ यो फ्लिप फ्लपले डिले गराउँछ that's why it is delay flip flop र यो डी फ्लिप फ्लपको एम पनि के हो भन्दा त एसआर फ्लिप फ्लपको जुन इन्डिटर्मिनेट कन्डिसन थियो डी फ्लिप फ्लपको पनि एम के छ भन्दा त एसआर फ्लिप फ्लपको जुन इन्डिटर्मिनेट स्टेट या इन्डिटर्मिनेट कन्डिसन थियो यसलाई के गर्छ भन्दा त सोल्भ आउट गर्छ कसरी यसले इन्डिटर्मिनेट कन्डिसन सोल्भ आउट गर्छ भन्दा त इन्डिटर्मिनेट कन्डिसन भनेको के हो SR flip-flop in SR flip-flop when the value of clock pulse is equal to 1 and correspondingly at the same time S is equal to 1 and R is equal to 1 at that condition हाम्रो के हुन जान्छ हाम्रो इन्डिटर्मिनेट कन्डिसन हुन जान्छ भनेपछि इन्डिटर्मिनेट कन्डिसन SR flip-flopमा हुनको लागि S is equal to 1 हुनु पर्यो R is equal to 1 हुनु पर्यो क्लक पल्स पनि 1 हुनु पर्यो भनेपछि डी फ्लिप-फ्लपले के गर्छ भन्दा त हाम्रो एकैचोटीमा एट द सेम टाइम S is equal to 1 र R is equal to 1 दुईटै हुनै दिदैन यसले अब दुईटै S is equal to 1 र R is equal to 1 दुईटै हुनै दिएन भने त अभियसली इन्डिटर्मिनेट कन्डिसन हाम्रो नहुन जान्छ यसरी यसले के गर्छ भन्दा त इन्डिटर्मिनेट कन्डिसनलाई सोल्भ गर्छ एक्चुअलमा यसले सोल्भ गर्ने होइन यो इन्डिटर्मिनेट कन्डिसनको जुन स्टेज छ त्यो स्टेजलाई यसले के गर्छ भन्दा त हुनबाट के गर्छ यसले प्रिभेन्सन गराउँछ र यसमा हामीले जस्तै अरु फ्लिप फ्लपहरुमा एसआर फ्लिप फ्लपमा कतिवटा इनपुट थियो बेसिकली इनपुटको कुरा गर्दाखेरि एक्सेप्ट क्लक पल्स छोडेर एसआर फ्लिप फ्लपमा दुईटा इनपुट थियो एस इनपुट आर इनपुट त्यस्तै
जेके फ्लिप फ्लपमा एक्सेप्ट क्लक पल्स छोडेर हाम्रो कतिवटा इनपुट थियो, दुईटा इनपुट जे र के। तर डी फ्लिप फ्लपमा के हुन्छ भन्दा त एक्सेप्ट क्लक पल्स छोडेर हाम्रो एउटा मात्रै इनपुट हुन जान्छ र त्यो इनपुटको नेम के हामी दिन्छौँ भन्दा त डी दिन्छौँ। अब यसको फिगर बनाउँदाखेरि हामी के गर्छौँ, एसआर फ्लिप फ्लपकै डायग्राम बनाउने र एसआर फ्लिप फ्लपको डायग्राममा एस को ठाउँमा के गर्ने, डी राख्ने, एस को ठाउँमा डी राख्ने, आर को ठाउँमा के गर्ने, डी को कम्प्लिमेन्ट राख्ने। यहाँनिर यसको फिगर बनाउँदाखेरि हामी के गर्न सक्छौँ भन्दा त एसआर फ्लिप फ्लपकै डायग्राम बनाउने। जस्तै यहाँनिर पहिला यो नर गेटको डायग्राम हेरौँ। यो डायग्राम अब एसआर फ्लिप फ्लपको डायग्राम हेर्दाखेरि हाम्रो एसआर फ्लिप फ्लपमा के हुन्थ्यो, हाम्रो यो डी को ठाउँमा के हुन्थ्यो, एस हुन्थ्यो, ठिक छ। अर्को यो एसआर फ्लिप फ्लपमा यो पार्ट हुन्थेन, अर्को यहाँनिर के हुन्थ्यो, हाम्रो आर हुन्थ्यो। राम्ररी मोनिटर गर है। भनेपछि यो पार्ट चाहिँ हुन्थेन एसआर फ्लिप फ्लपमा, यो पार्ट हुन्थ्यो, यो इन्भर्टर भएका पार्ट र कनेक्सन भएका पार्ट हुन्थेन। भनेपछि अब हामी के गर्छौँ भन्दा त यहाँनिर एसआर फ्लिप फ्लपको डायग्राममै के चेन्ज गर्ने, एसआर फ्लिप फ्लपकै डायग्रामतिर जाउँ। एसआर फ्लिप फ्लपकै डायग्राममा के चेन्ज गर्ने, यो हाम्रो एसआर फ्लिप फ्लपको डायग्राममा हामी के, जस्तै यो एसआर फ्लिप फ्लप भयो, यसको डायग्राममा अब के चेन्ज गर्ने हेर त, एस को ठाउँमा हामी के नेमिङ दिन्छौँ, अब डी इनपुट नेमिङ दिन्छौँ, ठिक छ। अर्को आर को ठाउँमा के गर्ने, आर को ठाउँमा हामी के गर्ने, यो डीबाटै हामी के गर्ने भन्दा त इनपुट लाने र त्यो इनपुटमा के पास गर्ने भन्दा त इन्भर्टर भनेको नट गेट, यहाँनिर पास गर्ने र त्यही केमा कनेक्टेड हुन्छ भन्दा त यो इन्भर्टर या नट गेट हो, यो केमा कनेक्टेड हुन्छ, आरमा। भनेपछि यो फ्लिप फ्लप अब के हुन जान्छ भन्दा हाम्रो डी फ्लिप फ्लप हुन जान्छ। र यसले के हुन्छ भन्दा त जस्तै अब यो डी को भ्यालु 0 भयो भने एस को ठाउँमा 0 आउँछ, आर को ठाउँमा कति आउँछ, 1 आउँछ, ठिक छ। अर्को डी को भ्यालु 1 भयो भने एस को ठाउँमा 1 आउँछ, आर को ठाउँमा के आउँछ, 0 आउँछ। भनेपछि हाम्रो एकैचोटिमा एस र आर दुईटै 1 हुन सकेन। यसरी हाम्रो के गर्छ, डी फ्लिप फ्लप के गर्छ भन्दा त इन्डिटर्मिनेट कन्डिसन जुन एसआर फ्लिप फ्लपमा आउँथ्यो त्यो कन्डिसन हुनै दिँदैन यसले। भनेपछि एट द सेम टाइम हाम्रो के हुन्छ, हाम्रो डी को भ्यालु 0 हुँदाखेरि करस्पोन्डिङ आर को ठाउँमा हाम्रो 1 हुन जान्छ, डी को भ्यालु 1 हुँदाखेरि करस्पोन्डिङ आर को पोजिसनमा 0 हुन जान्छ र 1-1 कन्डिसन हाम्रो हुनै दिँदैन। र यसरी हामी के गर्न सक्छौँ भन्दा त इन्डिटर्मिनेट कन्डिसनबाट हामी प्रिभेन्सन गर्न सक्छौँ। अब यसको वर्किङ प्रिन्सिपल हेरौँ। यसको वर्किङ प्रिन्सिपल हेर्दाखेरि अब अहिलेसम्म जसले बेसिक एसआर फ्लिप फ्लप सर्किटको वर्क बाइ युजिङ नर गेट, बेसिक एसआर फ्लिप फ्लप सर्किट बाइ युजिङ न्यान्ड गेट, अर्को कप्ड एसआर फ्लिप फ्लप बाइ युजिङ नर गेट, कप्ड एसआर फ्लिप फ्लप बाइ युजिङ न्यान्ड गेट, अर्को कप्ड जेके फ्लिप फ्लप बाइ युजिङ नर गेट, कप्ड जेके फ्लिप फ्लप बाइ युजिङ न्यान्ड गेट। यति अपरेसन जसले बुझिसकेका छौँ तिनीहरू फिगर हेर्ने बित्तिकै के इनपुट दिँदाखेरि के आउटपुट हुन्छ यो डिटरमाइन गर्न सक्छौँ। अब यसको अपरेसनको लागि सबभन्दा पहिले के गरौँ, क्लक पल्स 0 राखौँ। यो क्लक पल्स 0 भयो भने यहाँनिर हाम्रो के भयो, माथिल्लो एन्ड गेटमा के जान्छ, एउटा इनपुट 0 जान्छ, माथिल्लो एन्ड गेटमा एउटा इनपुट के जान्छ, 0 जान्छ, तल्लो एन्ड गेटमा पनि एउटा इनपुट के जान्छ, 0 जान्छ। भनेपछि वाट एभर मे बी द भ्यालु अफ डी, डी को भ्यालु 0 भए पनि या 1 भए पनि, इफ द भ्यालु अफ क्लक पल्स इज इक्वल टु 0, माथिल्लो एन्ड गेटको आउटपुट के आउँछ, हाम्रो माथिल्लो एन्ड गेटको आउटपुट 0 आउँछ, तल्लो एन्ड गेटको आउटपुट के आउँछ, हाम्रो 0 आउँछ। भनेपछि यो भनेको बेसिक एसआर फ्लिप फ्लप सर्किट। अब यति मात्रै डायग्राम हेर त, यो भनेको बेसिक एसआर फ्लिप फ्लप सर्किट बाइ युजिङ नर गेट where the value of S is equal to 0 and the value of R is equal to 0। यो बेलामा के आउँछ, हाम्रो कुन कन्डिसन हुन्छ, नो चेन्ज कन्डिसन हुन जान्छ। भनेपछि हाम्रो यसमा हामी फर्स्टमा के हेर्न सक्यौँ कि when value of clock pulse is equal to 0 irrespective of the value of D,
whether the value of D may be either 0 or 1, the output QT of flip flop does not change. यो भनेको फर्स्ट एउटा हामी फर्स्ट स्टेप हेर्न सक्छौँ। अब सेकेन्ड स्टेपमा हेर्दाखेरि हामी के गर्ने, क्लक पल्स बराबर कति मान्छौँ हामी, क्लक पल्स बराबर 1 मान्छौँ हामी, ठिक छ। अब फेरि डी बराबर के मानौँ, 0 मानौँ। यो डी बराबर 0 भयो भने यहाँ के जान्छ, 0, यहाँ के जान्छ हाम्रो इन्भर्टरको आउटपुट, यो 0 दियो भने यहाँनिर नट गेट छ भनेपछि 0 को आउटपुट 0 लाई नट गेटबाट पास गर्यो भने 1 आउँछ, ठिक छ। क्लक पल्स 1 छ भनेपछि यहाँ के आउँछ, 1, यहाँ पनि 1 भनेपछि माथिल्लो एन्ड गेटको आउटपुट के आयो हाम्रो, माथिल्लो एन्ड गेटको आउटपुट के आयो, 1, तल्लो एन्ड गेटको आउटपुट के आयो हाम्रो, 0, ठिक छ। भनेपछि यति हो। फेरि के को छ हाम्रो सर्किट, बेसिक एसआर फ्लिप फ्लप सर्किट। यति सर्किट भनेको बेसिक एसआर फ्लिप फ्लप सर्किट where the value of S is equal to 0 and the value of R is equal to 1। यो बेलामा आउटपुट के आउँछ हाम्रो, 0 आउँछ। भनेपछि यसबाट हामी के भन्न सक्छौँ कि, यसबाट हामी के भन्न सक्छौँ कि हामीले यहाँनिर इनपुटमा के दिइराखेका छौँ, डी को ठाउँमा 0, इनपुटमा हामी डी को ठाउँमा के दिइराखेका छौँ, 0 दिइराखेका छौँ र आउटपुटमा पनि हाम्रो के भइराखेको छ, हाम्रो 0 आइराखेको छ। भनेपछि whatever data we are giving at the input, इनपुटमा हामीले 0 डाटा दिँदाखेरि आउटपुटमा पनि हाम्रो करस्पोन्डिङ 0 डाटा आउन भयो र कन्डिसन के हुनुपर्छ, क्लक पल्स 1 भयो भने मात्रै है। क्लक पल्स 1 भनेपछि एज अ फ्लिप फ्लप यो सर्किटहरु काम गर्नको लागि क्लक पल्स 1 हुनै पर्छ। क्लक पल्स 0 भयो भने जुनसुकै फ्लिप फ्लपमा कुन कन्डिसन हुन जान्छ भन्दा हाम्रो नो चेन्ज को कन्डिसन हुन जान्छ। भनेपछि डी को ठाउँमा हामीले 0 राख्दाखेरि आउटपुट के आयो, हाम्रो 0 आयो। अब फेरि के गरौँ, डी को ठाउँमा हामी 1 राखौँ। डी को ठाउँमा हामी 1 राख्दाखेरि डी को ठाउँमा हामी के गरौँ, 1 राखौँ। डी को ठाउँमा 1 राख्यौं र क्लक पल्स पनि कति राखौँ हामी, 1 राखौँ। भनेपछि यहाँ 1 को 1 यहाँनिर 1 नै जान्छ, अर्को 1 को कम्प्लिमेन्ट भनेको 0, यहाँनिर के हुन्छ भन्दा त माथिल्लो एन्ड गेटमा इनपुट के हुन्छ हाम्रो 0। भनेपछि 0 र 1 को आउटपुट हाम्रो के आउँछ, यहाँनिर 0 आउँछ। अर्को 1 र 1 को आउटपुट के आउन जान्छ, हाम्रो 1 नै आउन जान्छ। भनेपछि यो भनेको पनि अब के भयो, बेसिक एसआर फ्लिप फ्लप सर्किट बाई युजिङ नर गेट where the value of S is equal to कति छ हाम्रो 1 and the value of R is equal to कति छ हाम्रो 1। त्यो बेलामा आउटपुट के आउँछ, हाम्रो 1 आउँछ। भनेपछि हामीले डाटा डी को ठाउँमा हामी 1 मान्यौं भने यो गेटहरुको कति डिले छ, त्यो डिले पछि हाम्रो सेम डाटा के हुन्छ भन्दा त आउटपुटमा एपियर हुन्छ। त्यही भएर यसलाई के भनेको हो भन्दा त डिले फ्लिप फ्लप भनेको हो कि त डाटा फ्लिप फ्लप भनेको हो। हामी जुन भ्यालु हामी डी इनपुटमा दिन्छौं त्यही भ्यालु हाम्रो के हुन्छ, सर्टेन टाइम पछि सर्टेन गेटहरुको प्रोपागेसन डिले पछि आउटपुटमा के हुन जान्छ भन्दा त एपियर हुन जान्छ। त्यही भएर हामीले डाटा फ्लिप फ्लप भनेको हो कि त डिले फ्लिप फ्लप भनेको हो। भनेपछि यसको अपरेसन क्लियर भयो सबैलाई? यस सर। भनेपछि हामी यसमा यहाँ के भन्न सक्छौं, यसको हेर त, यसको यो जुन ट्रुथ टेबल छ, यो ट्रुथ टेबल हामी के भन्न सक्छौं हेर त, जब क्लक पल्स को भ्यालु के छ हाम्रो 0 छ, when the value of clock pulse is 0, clock pulse यहाँ 0 छ भने D को भ्यालु whatever don't care 0 होस् या 1 होस्, क्लक पल्स 0 छ भने आउटपुट के आउँछ, नो चेन्ज आउँछ। अर्को क्लक पल्स 1 छ र त्यो बेलामा D को भ्यालु 0 छ भने पनि हाम्रो Q बराबर के आउँछ 0, D is equal to Q हुन जान्छ यसमा। अर्को क्लक पल्स 1 हुँदाखेरि D is equal to हामी 1 मान्छौं भने Q is equal to के आउँछ, हाम्रो 1 आउन जान्छ। यो भनेको हाम्रो के भयो, स्पेसिफिक क्यारेक्टरिस्टिक टेबल। यसलाई हामी के भन्न सक्छौं भन्दा त, यसलाई हामी के भन्न सक्छौं, स्पेसिफिक क्यारेक्टरिस्टिक टेबल।
यो एक्ज्याक्ट हामी यसलाई जेनरल फर्ममा भन्न सक्छौँ, जेनरल क्यारेक्टरिस्टिक टेबल, र यो भनेको डाटा क्यारेक्टरिस्टिक टेबल। ठिक छ। अब जेनरल क्यारेक्टरिस्टिक टेबलमा हामी जस्ट अब डी इक्वल टु 0 र क्लक पल्स हाम्रो 1 हुँदाखेरि क्यू इक्वल टु 0, अर्को डी इक्वल टु 1 र क्लक पल्स 1 हुँदाखेरि हाम्रो आउटपुट इक्वल टु 1, क्लक पल्स 0 र डी को भ्यालु डोन्ट केयर भयो भने आउटपुट नो चेन्ज। यो भनेको जेनरल क्यारेक्टरिस्टिक टेबल, र माथिमा हाम्रो डाटा क्यारेक्टरिस्टिक टेबल या स्पेसिफिक क्यारेक्टरिस्टिक टेबल हेर्न सक्छौँ हामी। ठिक छ। भनेपछि अब हेर त, यो यही ट्रुथ टेबलबाट हामी यो माथिको ट्रुथ टेबल हामी एक्सट्र्याक्ट गर्न सक्छौँ। हेर क्यू बराबर यो सबै हाम्रो के को लागि हो भन्दा त, यो सबै हाम्रो के को लागि हो भन्दा त हाम्रो क्लक पल्स 1 को लागि छ माथिको क्यारेक्टरिस्टिक टेबल। भनेपछि यो डी इक्वल टु 0 भयो भने क्यूटी प्लस 1 बराबर के आउँछ हाम्रो, डी इक्वल टु 0 भयो भने क्यूटी प्लस 1 बराबर के हुन्छ, 0 हुन्छ। ठिक छ। अर्को यहाँ पनि क्यू को भ्यालु जेसुकै होस्, 0 होस् या 1 होस्, यहाँनिर के हुन्छ भन्दा त डी इक्वल टु 0 भयो भने क्यूटी प्लस 1 0, अर्को डी इक्वल टु 0 भयो भने क्यूटी प्लस 1 0। ठिक छ। अर्को डी इक्वल टु 1 छ भने क्यूटी प्लस 1 के हुन्छ हाम्रो, 1 नै हुन्छ। ठिक छ। क्यूटी अब क्यू प्रिभियस भ्यालु अफ क्यू 0 होस् या 1 होस्, डी इक्वल टु 1 छ भने आउटपुट के आउँछ हाम्रो, 1 नै आउँछ। यो डाटा क्यारेक्टरिस्टिक टेबल के को लागि चाहियो हो, क्यारेक्टरिस्टिक इक्वेसन डिराइभ गर्नको लागि। ठिक छ। भनेपछि अब हामीले जुन अघि जुन मेकानिजम हेरेका थियौँ, त्यो मेकानिजम हामीले जुन अघि मेकानिजम हेरेका थियौँ, त्यो मेकानिजम हाम्रो बाइजिङ नर गेटको मेकानिजम थियो। अब अर्को मेकानिजम हामी के हेर्न सक्छौँ, नेन्ड गेटको मेकानिजम हेर्न सक्छौँ। नेन्ड गेटको मेकानिजमबाट हेऱ्यौँ भने हाम्रो के हुन जान्छ, यहाँनिर नेन्ड गेटको मेकानिजमबाट हेऱ्यौँ भने हाम्रो पहिला के गर्ने, एसआर फ्लिप फ्लपकै डायग्राम बनाउने, कन्फ्युजन नहोस् त्यसको लागि। भनेपछि एस यो हाम्रो एस थियो एसआर फ्लिप फ्लपमा, यो पार्ट थिएन। ठिक छ। यो के थियो, हाम्रो आर थियो। भनेपछि यो फिगर के को फ्लिप फ्लप भयो, के को फिगर भयो, हाम्रो एसआर फ्लिप फ्लप बाइ युजिङ नेन्ड गेट। अब यसमा के गर्ने, एस को ठाउँमा के राख्ने, अब एस को ठाउँमा के राख्ने, डी राख्ने, आर को ठाउँमा के गर्ने, डी को कम्प्लिमेन्ट। भनेपछि डीलाई के गर्ने, इन्भर्टरबाट पास गर्ने, र त्यो हामी के को ठाउँमा राख्छौँ भन्दा त आर को ठाउँमा राख्छौँ। यो भनेको फिगर वाइज डिफरेन्स बिट्विन एसआर फ्लिप फ्लप एन्ड डी फ्लिप फ्लप। अब अपरेसन वाइज यसको पनि अपरेसन हेरौँ। यसको अपरेसन वाइज हामी हेर्छौँ भने अब सबभन्दा पहिले के गरौँ, क्लक पल्स 0 राखौँ। यो क्लक पल्स 0 भयो भने वाट एभर मे बी द भ्यालु अफ डी, डी को भ्यालु हाम्रो जेसुकै भए पनि त्यो हामी डोन्ट केयर मानौँ। यहाँ के आउँछ, नेन्ड गेटमा कुनै एउटा इनपुट 0 छ भने हामी हेरिसकेका छौँ, आउटपुट के आउँछ हाम्रो, 1 आउँछ। यहाँ पनि कुनै एउटा इनपुट 0 छ भने आउटपुट के आउँछ, 1 आउँछ। भनेपछि यो फिगर अब के को फिगर भयो, बेसिक एसआर फ्लिप फ्लप सर्किट बाइ युजिङ NAND gate where the value of S is equal to 1 and the value of R is equal to 1। यो बेलामा आउटपुट के आउँछ, हाम्रो नो चेन्ज आउँछ। ठिक छ। यही कुरा हामी अर्को नर गेटबाट पनि हामीले हेरेका थियौँ। क्लक पल्स 0 हुँदाखेरि वाट एभर मे बी द भ्यालु अफ डी, आउटपुट के हुन जान्छ, हाम्रो नो चेन्ज हुन जान्छ। मिल्यो। अब के गरौँ यहाँनिर, अब हामी के गरौँ भन्दा त क्लक पल्स 1 मानौँ, डी को भ्यालु 0 मानौँ। डी को भ्यालु 0 भयो भने यहाँ के आउँछ हेर त, एउटा इनपुट 0, अर्को इनपुट के हुन्छ 1। भनेपछि यहाँ के आउँछ, अब 1 नै आउँछ। ठिक छ। अर्को यहाँ के आउँछ, 0 को इन्भर्टरबाट पास भएको आउटपुट 1। भनेपछि तल्लो NAND गेटमा हाम्रो 1 1 हुन गयो, 1 1 को के आउँछ, 0 हुन जान्छ। भनेपछि यति भनेको हाम्रो के भयो, बेसिक एसआर फ्लिप फ्लप सर्किट बाइ युजिङ NAND gate where the value of S is equal to 1 and the value of R is equal to 0। भनेपछि यो बेलामा आउटपुट के आउँछ, हाम्रो
0 आउँछ ठीक छ भनेपछि यो पनि मिल्यो log pulse 1 d equal to 0 भयो भने q बराबर के आउँछ हाम्रो q बराबर के आउँछ हाम्रो 0 आउन जान्छ भनेपछि यो 0 हामीले दियौं भने यहाँनिर पनि के भयो भन्दा त 0 आयो अर्को नेक्स्ट अपरेसन हेर्दाखेरि हामी के भन्न सक्छौं d equal to 1 राखौं clock pulse पनि 1 राखौं भनेपछि यहाँ 1 आयो यहाँ पनि 1 आयो यहाँ कति आयो 0 आयो त्यसपछि यो 1 को कम्प्लिमेन्ट के हुन्छ 0 यहाँ पनि के हुन्छ 0 हुन्छ यो NAND गेट को आउटपुट के हुन्छ 0 र 1 को कम्प्लिमेन्ट 0.1 0 कम्प्लिमेन्ट 1 भनेपछि यो भनेको फेरि के भयो बेसिक SR flip-flop circuit by using NAND gate where the value of S is equal to 0 and the value of R is equal to 1 यो बेलामा आउटपुट के आउन जान्छ हाम्रो 1 आउन जान्छ भनेपछि यहाँनिर हामी हेर्न सक्छौं d को भ्यालु 1 छ clock pulse को भ्यालु 1 छ भने q बराबर के आउन गयो हाम्रो 1 आउन गयो यसरी हामी अपरेसन हेर्न सक्छौं भनेपछि हामी NOR गेटबाट d फ्लिप फ्लप को सर्किट डिजाइन गर्छौं कि त NAND गेटबाट d फ्लिप फ्लप को सर्किट डिजाइन गर्छौं जसरी डिजाइन गर्दा पनि हाम्रो क्यारेक्टरिस्टिक टेबलमा कुनै पनि चेन्ज आउँदैन हाम्रो इरेस्पेक्टिभ अफ के हुन्छ भन्दा त यो इन्टरनल ब्लक को फिगर चेन्ज भयो तर हाम्रो के हुन्छ फर पर्टिकुलर भ्यालु अफ d हाम्रो के हुन जान्छ भन्दा त सेम भ्यालु अफ के हुन जान्छ भन्दा त q आउन जान्छ आइदर वी आर युजिङ NOR बेस्ड गेट or either we are using NAND based gate अब यहाँसम्म क्लियर भयो यो मेकानिजमहरु Yes, sir. Yes, sir. त्यसपछि अब यो क्यारेक्टरिस्टिक टेबल स्पेसिफिक क्यारेक्टरिस्टिक टेबल छ अब हामीले के गर्नुपर्ने हुन्छ क्यारेक्टरिस्टिक इक्वेसन डिराइभ गर्नुपर्ने हुन्छ त्यो भन्दा अगाडि अर्को के छ हाम्रो ग्राफिक सिम्बल भनेपछि यो भित्रको जुन हाम्रो ग्राफिक सिम्बलको लागि के गर्ने यो भित्रको जुन हाम्रो गेटहरु छ त्यसलाई के गर्ने एउटा ब्लक बनाउने त्यही ब्लक हामी यहाँ बनाएका छौं ठीक छ भनेपछि इनपुट के छ हाम्रो एउटा डी इनपुट छ अर्को के इनपुट छ यहाँ हाम्रो क्लक इनपुट छ भनेपछि डी र क्लक हामी इनपुट दिन्छौं अर्को आउटपुटहरु के छ हाम्रो क्यू र क्यू ड्याश भनेपछि दिस इज द के भयो भन्दा त ग्राफिक सिम्बल फर डी फ्लिप फ्लप को के हुन गयो हाम्रो ग्राफिक सिम्बल हुन गयो अब हामीले के गर्नु पर्यो भन्दा त क्यारेक्टरिस्टिक इक्वेसन डिराइभ गर्नु पर्यो क्यारेक्टरिस्टिक इक्वेसन डिराइभ गर्नको लागि यहाँनिर इनपुट कतिवटा छ डी र क्यू दुईटा भनेपछि टु भेरिएबल के गर्ने के म्याप ड्रा गर्ने टु भेरिएबल के म्याप ड्रा गर्ने कुन पोजिसनमा 1 छ त्यो पोजिसनमा के गर्ने यहाँनिर 1 राख्ने अब त्यसो गर्दाखेरि हाम्रो यहाँनिर क्यारेक्टरिस्टिक इक्वेसन हाम्रो के हुन जान्छ हेर त हाम्रो टु भेरिएबल छ भनेपछि क्यू र डी अब हामी यहाँनिर के म्याप बनाउने अब यो पोजिसन र यो पोजिसनमा के छ हाम्रो 1 छ भनेपछि अब दुईटैलाई हामीले यहाँनिर पेयरिङ गर्यो भने हाम्रो आउटपुट के हुन्छ यहाँनिर हेर त यो 0 1 ब्यालेन्स भयो अर्को यो 1 1 भनेको के भयो भन्दा त डी भनेपछि qt + 1 = के हुन गयो हाम्रो डी हुन गयो त्यही कुरा हामीले अहिलेको अपरेसनमा पनि हेरेका थियौं डी को भ्यालु 0 राख्यो भने नेक्स्ट स्टेट qt + 1 को भ्यालु 0 आउँछ डी को भ्यालु 1 राख्यो भने qt + 1 को भ्यालु के आउन जान्छ हाम्रो 1 आउन जान्छ सो दिस इज द क्यारेक्टरिस्टिक इक्वेसन फर हाम्रो के छ भन्दा त डी फ्लिप फ्लप यो हाम्रो डी फ्लिप फ्लप को लागि क्यारेक्टरिस्टिक इक्वेसन हुन गयो अब टाइमिङ डायग्राम बनाउँदाखेरि यहाँनिर के गर्ने एउटा डी को एउटा र्यान्डम प्याटर्न चुज गर्ने यहाँनिर के गर्ने यहाँनिर हामी टाइमिङ डायग्राम बनाउँदाखेरि एउटा डी को हामी के गरेका छौं यहाँनिर र्यान्डम प्याटर्न हामीले एउटा लिएका छौं ठीक छ अब क्लक पल्स पनि हामी ड्रा गर्यौं अब क्लक पल्स ड्रा गर्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ अब यसको टाइमिङ डायग्राम ड्रा गर्नुको लागि हामीले एजम्पसन गर्नुपर्ने हुन्छ आइदर वी शुड यूज पोजिटिभ एज ट्रिगर और नेगेटिभ एज ट्रिगर पोजिटिभ एज ट्रिगर यहाँनिर हामीले यो डायग्राम युज गरेका छौं भनेपछि जहाँ जहाँ पोजिटिभ एज ट्रिगर छ त्यहाँ के गर्ने भन्दा त्यहाँनिर डट डट बनाउने ठीक छ भनेपछि अब यहाँनिर कति छ हाम्रो डी को भ्यालु 0 छ भने के हुन्छ हाम्रो
नेक्स्ट क्लक एक्टिभेट त अब यहाँ छ भनेपछि यो ठाउँमा 0 छ भने नेक्स्ट क्लक एक्टिभेट नहुन्जेलसम्म आउटपुट के हुन्छ हाम्रो 0 हुन्छ नो चेन्ज सरी डी को भ्यालु 0 छ भने आउटपुट पनि 0 हुन जान्छ त्यसपछि अब फेरि यहाँनिर हेर त डी को भ्यालु कति छ 1 डी को भ्यालु 1 भयो भने आउटपुट के आउँछ हाम्रो 1 नै आउँछ देखिराखेको छ यो आउटपुट 1 नै आउँछ ठीक छ फेरि यहाँनिर हेर्नु त डी को भ्यालु कति छ 1 छ आउटपुट के आउँछ नेक्स्ट अर्को क्लक पक्षमा 1 नै आउँछ फेरि यहाँ कति छ डी को भ्यालु 0 छ नेक्स्ट क्लक पक्षमा आउटपुट के आउँछ 0 आउँछ फेरि यहाँ के छ डी को भ्यालु 1 छ भनेपछि नेक्स्ट क्लक पक्षमा आउटपुट के हुन्छ यसको 1 आउँछ ठीक छ यसरी अब क्यू हामीले ड्रा गर्न सक्यौं भने यो क्यू ड्याश ड्रा नगरे पनि हुन्छ क्यू ड्याश ठ्याक्कै त्यसको के हुन्छ हाम्रो अपोजिट 0 क्यू 0 छ भने क्यू ड्याश के हुन जान्छ 1 हुन जान्छ यसरी हामी के गर्न सक्छौं डी फ्लिप फ्लपको हामीले टाइमिङ डायग्राम पनि हामी ड्रा गर्न सक्छौं यसरी हामी के गर्न सक्छौं यहाँनिर डी फ्लिप फ्लपको टाइमिङ डायग्राम हामी ड्रा गर्न सक्छौं ठीक छ भनेपछि डी फ्लिप फ्लपमा हामी के भन्यो यहाँनिर डी फ्लिप फ्लपमा हामी के भन्यौं कि क्लक पल्स 0 भयो भने हाम्रो के हुन्छ इरेस्पेक्टिभ अफ द भ्यालु अफ डी हाम्रो सर्किटको आउटपुट के हुन्छ हाम्रो चेन्ज हुँदैन अर्को हामी के बुझ्नु पर्छ क्लक पल्स 1 हुँदाखेरि यहाँनिर त क्लक पल्स 1 हुँदाखेरि यदि डी को भ्यालु 1 छ भने क्यू को भ्यालु के हुन्छ हाम्रो 1 हुन्छ र यस्तोलाई हामी के भन्छौं यहाँनिर सेट कन्डिसन या सेट स्टेट भन्छौं फेरि क्लक पल्स 1 हुँदैखेरि क्लक पल्स हाम्रो 1 हुँदैखेरि यदि हाम्रो के भइराखेको छ यहाँ डी को भ्यालु 0 छ भने क्लक पल्स 1 हुँदैखेरि यदि डी को भ्यालु 0 छ भने हाम्रो के हुन जान्छ क्यू को भ्यालु 0 हुन जान्छ र सर्किट कुन स्टेटमा जान्छ भन्दा त क्लियर स्टेटमा जान्छ यहाँसम्म क्लियर भयो सबैलाई यस सर यस सर यहाँसम्म डी फ्लिप फ्लपमा केही नबुझेको कुरा छ छैन सर छैन हैन अब त्यसो भए म अब क्वेशन सोध्छु एक दुई जनालाई बुझेर पढ्नु पर्यो नि हैन यस्तो तिमीहरूले यहाँ पढ्ने गोल्डन चान्स पाएको छ लकडाउनले गर्दा नभए त इक्जाम पनि भइसक्यो हुन्थ्यो इक्जाम भएर सेकेन्ड सेमेस्टर पनि लगभग एक महिना जति 1.5 महिना बितिसक्यो हुन्थ्यो भनेपछि अब डी फ्लिप फ्लप किन आयो एकजनाले भन त व्हाट इज द रिजन फर इमर्जिङ डी फ्लिप फ्लप त्यो एसआर फ्लिप फ्लपको अनडिफाइन्ड स्टेट हामीले प्रिभेन्ट गर्नलाई डी फ्लिप फ्लप बनाएको हो एसआर फ्लिप फ्लपको इन्डिटरमिनेट कन्डिसन जुन छ हाम्रो त्यो कन्डिसन नआउन दिनको लागि हाम्रो डी फ्लिप फ्लप आएको हो ठीक छ त्यसपछि what are the full forms of D flip flop and why we give those names to D flip flop हितेशले भन त डी फ्लिप फ्लपको डी चाहिँ कि त डेटा हुन सक्छ कि त डिले डेटा चाहिँ किनभने हामीले जुन इनपुट दियो आउटपुट एभ्री टाइम त्यही आउँछ अनि डिले चाहिँ किनभने त्यो
इनपुट जे आयो त्यही आउटपुट आउनलाई सर्टेन टाइम लाग्छ त्यो फ्लिप फ्लपको प्रोपगेसन डिलेले गर्दाखेरि त्यसैले भनिन्छ। गुड गुड ठिक छ। म कौशल रेडी हो। डी फ्लिप फ्लपमा इफ द भ्यालु अफ क्लक पल्स इज इक्वल टु 0 भयो भने आउटपुट के हुन्छ भन त? नो चेन्ज हुन्छ सर। किन नो चेन्ज हुन्छ? नो चेन्ज हुन्छ किनकि किन नो चेन्ज हुन्छ? किनकि त्यो दुईटै इनपुट इक्वल टु 0 हुन्छ एसआर ल्याचमा। क्लक पल्स 0 भयो भने हाम्रो के हुन्छ एसआर ल्याच या बेसिक एसआर फ्लिप फ्लपमा नर गेटबाट डिजाइन गर्दाखेरि हाम्रो के हुन्छ दुईटै एस पनि 0 आर पनि 0 त्यो भनेको नो चेन्ज। ठिक छ। भनेपछि यो बेलामा हाम्रो क्लक पल्स 0 छ भने र त्यो बेलामा हामी डी को भ्यालु 0 दिन्छौँ या डी को भ्यालु 1 जेसुकै दिए पनि आउटपुट के हुन जान्छ हाम्रो नो चेन्ज हुन जान्छ। ठिक छ। हस् सर। त्यसपछि नेक्स्ट प्रतीक भन्नु त डी 0 छ र क्लक पल्स 1 छ भने आउटपुट के आउँछ? डी 0 र क्लक पल्स 1 या डी 0 क्लक पल्स 1 छ भने आउटपुट के आउँछ? थाहा भएन? थाहा भएन सर। 0 हुन्छ हो। कन्फिडेन्ट भएर भन्नु पर्यो के हुन्छ? 0 हो। 0 हो। किन 0? किन 0 हुन्छ? किन 0 हुन्छ भन? त्यो चाहिँ थाहा भएन सर। थाहा भएन? निशा अब आएको अघि थिएन? आएको हो सर तर मलाई पनि आउँदैन। आउँदैन। तिमी अघि आएर पुरा केही रेस्पोन्सै थिएन। मैले कतिचोटि क्वेसन सोधिसकेँ तिमीले। सर मेरो नामै गलत प्रोनाउन्स गर्नुभयो त्यही भएर। के? नाम नै गलत प्रोनाउन्स गर्नुभयो क्या त्यही भएर। नाम के छ तिम्रो प्रोनाउन्सिएसन? एनिसा हो तपाईँले इनिसा भन्नुभयो। निशा उसले हो नि। ठिकै छ। डी फ्लिप फ्लपमा के हुन्छ भन त? व्हाइट इज डिले फ्लिप फ्लप अर व्हाइट इज डाटा फ्लिप फ्लप? थाहा छैन सर। थाहा छैन। यसो गेस्ट जस्तो आउँछ भने कसरी थाहा हुन्छ? पुरै बस्नु पर्यो, नबुझेको सोध्नु पर्यो हैन? नामको लागि मात्रै जोइन भएर त भएन। टुरिस्ट जस्तो मान्छेलाई कहाँ थाहा हुन्छ त सर? ठिक छ। डी फ्लिप फ्लपमा हामी के समराइज गर्न सक्छौँ भन त? सबैजनाले एउटा पोइन्ट भनौँ त डी फ्लिप फ्लपको बारेमा। पागै पागो
के समराइज गर्न सक्छौँ डी फ्लिप फ्लपमा? क्लक पल्स 1 हुँदा डी को भ्यालु के हुन्छ? डेटा स्टोर गर्छ। एकजनाको मात्रै भनौँ न एकचोटि। डी फ्लिप फ्लपले डेटा स्टोर गर्छ। डेटा स्टोर गर्छ भनेपछि whatever data we give at input, the same data appears at output after the propagation delay of the gates. ठिक छ? र कुन केसको लागि हामी भन्दैछौँ भन्दा त when the value of clock pulse is equal to 1. अर्को पोइन्ट, अर्को कसैले भन? डी फ्लिप फ्लपले के गर्छ? अर्को पोइन्ट के भन्न सक्छौँ हामी? हाम्रो एसआर फ्लिप फ्लपको इन्डिटर्मिनेट स्टेट हुनबाट के गर्छ? हाम्रो प्रिभेन्सन गराउँछ। ठिक छ? अर्को डी फ्लिप फ्लपमा इनपुट कतिवटा हुन्छ? 2 इनपुट हाम्रो दुईटा only 2 हुन्छ, डी र क्लक पल्स। अरु एसआर फ्लिप फ्लप जेके फ्लिप फ्लपहरुमा इनपुट कतिवटा हुन्थ्यो? 3 एसआर फ्लिप फ्लप जेके फ्लिप फ्लपहरुमा इनपुट कतिवटा हुन्थ्यो हाम्रो? 3 इनपुट। एसआर क्लक पल्स, जेके मा जेके र क्लक पल्स। त्यसपछि what is difference between characteristic table and characteristic equation? Example banda. What is difference between characteristic table and characteristic equation? दुईटै एउटै हो कि फरक फरक कुरा हो? क्यारेक्टरिस्टिक टेबल र एक्जाममा कति क्यारेक्टरिस्टिक टेबलको ठाउँमा क्यारेक्टरिस्टिक इक्वेसन लेख्या हुन्छ, क्यारेक्टरिस्टिक इक्वेसनको ठाउँमा कति क्यारेक्टरिस्टिक टेबल लेख्या हुन्छ के? त्यो चाहिँ मिस्टेक गर्नु भएन। दुईटै एउटै कुरा हो कि फरक फरक कुरा हो भन्नु त? Anyone? फरक हो। क्यारेक्टरिस्टिक टेबलमा चाहिँ हाम्रो प्रिभियस स्टेट र प्रेजेन्ट स्टेट के हुन्छ त्यो चाहिँ हामीले लिस्ट गर्छौं। अनि क्यारेक्टरिस्टिक इक्वेसनले चाहिँ त्यो सबै एउटा इक्वेसनमा समराइज गर्ने हो सर। भनेपछि त्यसलाई हामी के भन्न सक्छौँ? क्यारेक्टरिस्टिक टेबल भनेको ट्रुथ टेबल हो, जसमा हामी के गर्छौँ? इनपुटबाट हाम्रो आउटपुट के हुन्छ त्यो हामी के गर्छौँ भन्दा त्यो इनपुटको कुन प्याटर्नबाट कुन आउटपुट हुन्छ त्यो हामी लेख्छौँ। 0 0 हुँदाखेरि के हुने, 0 1 हुँदाखेरि के हुने, त्यो टेबल त्यही ट्रुथ टेबललाई नै हामी क्यारेक्टरिस्टिक टेबल भन्छौँ। र अर्को क्यारेक्टरिस्टिक इक्वेसन भनेको हामी के गर्ने भन्दा त हामीले त्यही ट्रुथ टेबल या क्यारेक्टरिस्टिक टेबलबाट हामी के गर्छौँ? केम्याप बनाएर हामीले केम्याप युज गरेर एउटा आउटपुट इन टर्म्स अफ इनपुटको जुन इक्वेसन लेख्छौँ, आउटपुट इन टर्म्स अफ इनपुटको जुन इक्वेसन लेख्छौँ त्यही इक्वेसनलाई हामी के भन्छौँ? क्यारेक्टरिस्टिक इक्वेसन भन्छौँ। ठीक छ? यिनै डिफरेन्स छ। अब डी फ्लिप फ्लपमा अरु कसैलाई के कन्फ्युजन छ? एनी क्वेसन फ्रम डी फ्लिप फ्लप? छैन? छैन सर। छैन भने अब ठिकै छ। हाम्रो आजको अब टाइम पनि अब सकिन थाल्यो। अब नेक्स्ट क्लासमा हामी डी फ्लिप फ्लप स्टार्ट गर्छौँ है। आजको यति गरौँ, नेक्स्ट क्लासमा हामी डी फ्लिप फ्लप स्टार्ट गर्छौँ। म एटेन्डेन्स तिमीहरूको गइसकेँ, यही डाउनलोड गरेर है। त्यसपछि तिमीहरू अब यो अहिलेसम्म हामी के रिभाइज गर्यौ त्यो एकचोटि फेरि पढ हैन। अनि केही क्वेसन छ भने नेक्स्ट क्लासमा मलाई सोध है, अनि इफेक्टिभ हुन्छ कि। हस् सर। हुन्छ, त्यसो भए हामी टर्मिनेट गर। फाइलहरु ठिकै छ, म राख्ने होला स्लाइड। स्लाइडहरु राख्दिनुस् न। मैले पहिले पनि दिइसकेको छु, म फेरि राख्ने होला आज। एकछिन पछि राख्दिन्छु। हस् सर, यही उसमा टिम्समा राख्दिनु भयो भने सजिलो हुन्छ कि हामीलाई। हुन्छ म राख्दिन्छु। हस् सर। हुन्छ है। थ्यांक यू सर। हुन्छ, वेलकम। थ्यांक यू सर। वेलकम।